सत्यकारिकाको हाम्रो वैतथ्य प्रकरण चल्दैछ। सारा जगत वितथ हो अर्थात् मिथ्या हो भन्ने बारम्बार स्वप्नको दृष्टान्तले बताइयो। तर त्यो जो अद्वितीय आत्मतत्त्व छ त्यसलाई जान्न एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर तत्त्वमा जति अद्वितीय भनेर जति सजिलोसँग आत्माको निरूपण गरिन्छ बुझ्न चाहिँ गाह्रो भएको छ, किनकि त्यसलाई केही विशेष योग्यताहरू चाहिन्छ बुझ्नका लागि। ती विभिन्न साधनहरूले सम्पन्न भएर समाधि सम्पत्तिको कुरा आउँछ। जे गर्नु पनि सम्पत्ति चाहिन्छ है। व्यापार व्यवसाय गर्न, अब जे गर्नु पनि छोराछोरी पढ्न हुन, कहीँ जान, जे गर्न भनेपछि जहाँ पनि पैसाको खाँचो पर्छ। अब यहाँ ज्ञान प्राप्त गर्न पनि पैसा चाहिन्छ। तर तत्त्वज्ञानका लागि चाहिने पैसा के हो भन्दा समाधि सत्क सम्पत्ति 6वटा सम्पत्ति चाहिन्छ। ठ्याक्कै लायो त्योभन्दा कममा चाहिँ सम्झौता हुनेवाला छैन। ठ्याक्कै होइन, समाधि सत्क सम्पत्ति 6 भने भयो, नत्र अलिक कममा हुन्छ कि आधामा हुन्छ कि कन्सेसन हुन्छ कि 35% भने जस्तो गर्न थाल्यो भने त्यो हुनेवाला छैन। वरतन्तु भन्ने एकजना ऋषिका शिष्यहरू छन्, कौत्स भन्ने। रघु श्रीरामका पनि पूर्वज रघु राजा भएको बेलाको कथा हो। कौत्स भन्ने शिष्य, वरतन्तु भन्ने गुरुको नाम। अनि अब सामान्य निर्धन्त भन्थे शिष्यहरू के बिचरा ब्राह्मणहरू। यसै ब्राह्मण भनेकै धनी हुने भन्ने त अहिले यो कलियुगको अहिलेको ठिक्क यो समयमा आएर अलिअलि ब्राह्मण धनी हुने भन्ने आयो। व्यापार गर्ने, व्यवसाय गर्ने, अनि टन्न पैसा कमाउने, टन्न व्यापार व्यवसाय गर्ने भन्ने के गर्ने यो नाटक। ब्राह्मण भन्ने बित्तिकै निर्धन भन्ने हो। मागेर खाने, मगन्ते, ज्ञानको अपेक्षा गर्ने, ज्ञानको चिन्तन गर्ने, शास्त्रको विचार गर्ने, समदममा रमाएर वनमा बस्ने मजासँग। धेरै धन भयो भने, गाई भयो भने सबभन्दा धनी। ब्राह्मणको धन भनेको गोधन। गाई भयो, दुध दही खान पाइयो, भइहाल्यो, पुगिहाल्यो। त्यो पहिलाको चिन्तन अनुसार अब निर्धनै त हो, ब्राह्मणको जातै निर्धन हो। के हुनु र अनि गुरु दक्षिणा दिनु। तैपनि त्यो पढेर एकदम धेरै सिकेको हुनाले केही दिउँ जस्तो लागेको छ। गुरु दक्षिणा दिने चलन त थियो। धेरै जसोले एउटा गाई दिन्थे, आफूसँग अलिअलि दिन सकिने त्यो एउटा गाई। त्यो पनि कोही राजा महाराजा अथवा धनीहरू कहाँ गएर भिक्षा माग्यो, गुरुलाई गाई दिनु छ मेरो, गुरु दक्षिणा। पढेर सकियो, 12 वर्ष पढियो, अब गुरुले केही लिनु भएन, सेवा अलिअलि स्वीकार गर्नुभयो, त्योभन्दा बाहेक केही दिन सकेको छैन। एउटा गाई दिनु पायो भने त्यो हजुर भन्यो। अनि धनी मान्छेले गाई दियो भने लगेर गाई गोरुगा बाँध्यो, काम सकियो, अरू पैसा कहाँबाट दिनु। तर यसलाई चाहिँ अलि धेरै दिउँ भने जस्तो लागेको छ अरे क्या। होइन मैले के हजुरलाई गुरु दक्षिणा दिनु, हजुर के हजुरलाई गुरु दक्षिणा दिनु भनेछ बारम्बार। गुरुले इच्छा अनुसार स्वतन्त्र लिन मन लाग्यो लिने, नत्र छोडिदिने, यत्तिकै त्यस्तो चलन थियो। अनि ल केही दिन पर्दैन, जा ढोगेर जा भनेर पठाउने पनि चलन थियो। त्यो भएपछि त्यही ढोग्दै बस्दै गुरु दक्षिणा हो। श्रद्धा गर्नु त गुरु दक्षिणा हो नि, अरू के हो गुरु दक्षिणा। श्रद्धा गर्नु, सम्मान गर्नु सबभन्दा ठुलो त्यही त हो दक्षिणा। अनि कहिलेकाहीँ केही चाहिएको बेला रहेछ भने गुरुलाई अलिकति यति दिए नि त भन्यो, आवश्यक केही परेको बेलामा अलिकति भन्यो। कहिलेकाहीँ ठुल्ठुला धनी मानीका छोराहरू आउँथे भने तिनीहरूसँग अलिक माग्यो। कहिलेकाहीँ राजा महाराजाका छोराहरू पनि आउँथे, तिनीहरूसँग अलिक माग्यो। नत्र जा ढोगेर जा भने पठाइदियो। त्यो पुरानो हाम्रो चलन त त्यही हो। अब यो जाब केही न केहीको निर्धन, योसँग केही छैन भन्ने थाहा छ गुरुलाई। सेवा गरेर कहिले गुरु प्रसन्नै हुनुहुन्छ, केही लिउँला योसँग मनमा पनि छैन। तैपनि बिहानै आउँछ, के त गुरु दक्षिणा दिने हजुरलाई, म जाने बेला भयो।
बेलुकै आउँछ, हजुरलाई मैले के दक्षिणा दिने होला भन्छ, बढो के दिन सकिन्छ। 5-6 दिनसम्म पछि लागेछ कि सधैँ दक्षिणा के दिने हजुरलाई भन्दै रहेछ। अनि गुरुलाई चलेछ झोक। पहिला पहिलाको गुरु भनेको झोकी भएन, रिसाएन भने के गुरु, त्यस्तो केही निकेको। वास्तवमा विष नभएको सर्प जस्तै हो, त्यो कामै छैन। झोकिने एउटा अलिअलि होइन, त्यति पनि नगर्ने, एकदम सजिलो साधु, त्यो केही न केही त्यस्तो त के काम हो, गुरु कामै छैन। कमसेकम 2-4 लट्ठी खानु पाइयोस्, गाली अलिअलि त्यही न्युले भए पनि मन चित्त शुद्ध हुन्छ। अर्को कसैले केही हुनेवाला छैन क्या नि, त्यही 2-4वटा गाली लट्ठीले भए पनि चित्त शुद्ध त हुन्छ नि। अनि पहिला पहिलाको गुरुहरू ऋषिहरू सबै झोकिन् त। अनि झडाङ्ग रिस उठ्यो है, बेसरी रिस उठ्यो गुरुलाई। अनि जा 14 करोड असर लिएर 14 करोड असर अब के कुरा, अब कहाँ केही पनि पर्दैन, मलाई दिनु पर्दैन, भो जा ढोगेर जा भनेर भनेको मान्छे रिस उठेको झोकमा भनिदिनु भयो 14 करोड असर लिएर जा, त्यति चाहियो मलाई, दिन सक्छस्? म बडो गुरु दक्षिणा दिने भन्दो रहेछ, हट भनेर काँचै खान थालिहाले गुरुले त। बाबा 14 करोड असरले, अब होइन हजुर भन्न भएन, असजुरै भन्नु पर्यो। आफैले आग्रह गरेर लिनुहोस् माग्नुहोस् भनेको 14 करोड असर पनि मागेपछि त अब उसको त पसिना आइहाल्यो, कहाँ जाने, त्यो सामान्यले दिन सक्ने कुरो पनि भएन। कोही धनी काम पनि त्यत्रो 14 करोड असर कहाँ हुनु। गएछ रघु राजा रघु छन्, अनि त्यहाँबाट म लिन्छु भनेर रघु राजा चाहिँ भर्खर विश्वजित भन्ने यज्ञ गरेर, विश्वजित यज्ञमा चाहिँ सर्वस्व दक्षिणा दिने भन्ने नियम हुन्छ। विश्वलाई जितेर विश्वजित यज्ञ गर्ने। अनि यज्ञ गरेपछि दक्षिणा चाहिँ के भन्दा सर्वस्व दक्षिणा आफ्नो अधीनमा रहेको है। अब राज्य नै दक्षिणा दिने त कुरा भएन, तर आफूसँग कोषमा भएको सम्पत्ति आफ्नो अधीनमा जे छ त्यो चाहिँ सबै दक्षिणा। त्यो सबै दक्षिणामा दिएर माटोको भाँडामा पकाएर कसौडीमा पकाएर खाएर बसेको बेला परेछ। प्रजाहरूले करसर दिएर फेरि 2-4 वर्ष लाग्छ नि त अलिअलि सम्पत्ति राजाको आउनु पनि होइन। अलिअलि भत्ता सत्ता पहिला पनि केही न केही हुन्थ्यो होला नि व्यवस्था, त्यो सबै आउन त समय लाग्थ्यो। भर्खरै विश्वजित यज्ञ सकिएर माटोको भाँडामा पकाएर खाएको बेला परेछ। ए भगवान् दशा, अब 14 करोड असर माग्न गएको छ। पहिले माटोको भाँडामा पकाएर खाएको देखियो, देख्दै थाहा भइगयो त्यत्रो चाहिँ अध्ययन गरेर आएको ब्राह्मणलाई कि विश्वजित यज्ञ भएको रहेछ भर्खर भन्ने कुरा। अब भन्नुभयो, राति बसे, चापचुप्पै केही पनि छैन। ल हजुर अब जान्छु म हजुर भने बिदा हुनु खोजे। किन आएका थिए के राजा रघुलाई लाग्यो पक्कै केही न केही प्रयोजन लिएरै आएका होलान्, यतिकै आएका होइनन्। ल किन आउनुभयो भन्नुहोस् हजुर। बारम्बार अनुरोध गरेपछि उनले सत्य बताए, म त 14 करोड असरको गुरुले दक्षिणामा दिए भन्नुभयो। हजुरका माग्न आएको विश्वजित यज्ञ गरेर तपाईँ एकदमै निर्धन हुनुभएको रहेछ, तर तपाईँ शोभितै हुनुहुन्छ, तपाईँको शोभा नै छ। किन भन्दा वर्षामा जुन बादलले वर्षा गराइसक्छ, अनि वर्षा गराउन नसक्ने गरी रित्तो हुन्छ, सेतो हुन्छ, तर त्यो बादलको शोभा नै हुन्छ। अब वर्षा बाँकी छैन, जलै बाँकी छैन, जम्मै रित्याएर सिद्धियो, पुरै सेतै भयो पानी सक्यो। त्यस्तै तपाईँ शोभितै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। अब म अर्को कहीँ जाउँला भनेपछि राजा रघुले अब ब्राह्मणलाई ऋतुवाद पठाउनु हुँदैन। अब वशिष्ठ महर्षिलाई बोलाएर, लौ वशिष्ठ महर्षि, मैले यिनलाई त गुरु दक्षिणा दिन आएका ब्राह्मणलाई नदिने कुरा पनि भएन, आफ्नो भोकका लागि आएका पनि होइन, गुरु दक्षिणा दिन भनेर आएका छन्, दिनै पर्छ। कसरी लौ गर्ने, के गर्ने? प्रजालाई कर तत्कालै लगाएर त्यत्रो पैसा त उठाउनु पनि भएन। प्रजालाई धेरै कर लिनुहुन्न भनेको छ, धर्म विरुद्ध हुन्छ। ठिक्क मात्रामा लिने करले त्यत्रो पैसा पुग्न सक्दैन। के गर्ने भन्दाखेरि ल कुबेरमाथि चढाइ गर्ने, कुबेरलाई हमला गर्ने, हजुरको मन्त्र बल छँदैछ, कुबेरलाई हमला गरेर जितेर ल्याएर 14 करोड असर पनि लिएर पठाउँ भनेर सल्लाह भएर ठिक्क रथ ठिक पारेर बसेको। भोलिपल्ट बिहान उठ्दा त
भयभरको राजकोष जति खजानाले पुरै छरपष्ट भरिएछ। लबालब कुबेरले राति नै वर्षा गर्थे, राति नै पुरै त्यहाँ सुवर्ण वृष्टि भयो, मणि सुवर्ण हिरा जवाहरात झर्र भरियो। अनि एउटा रमाइलो के भयो भन्दाखेरि भोलिपल्ट ठिक्क यात्रा सुरु हुन लागेको थियो, रणयात्रा। कुबेरको माथि चाहिँ हमला गर्ने भनेर शङ्ख ठिक्क बज्न लागेको बेलामा कोषाध्यक्षले आएर राजालाई सुनाए, महाराज सबै राजकोष त भरिभराउ छ, टाउनमै हजुर। कहाँबाट आयो भन्दा खै राति कहाँबाट आयो, कहाँबाट थाहा भयो। अब राजा त्यही रथमा ओर्लेका पनि छैन। ल भयभरको सम्पूर्ण सम्पत्ति तपाईँको नाममा ब्राह्मणलाई गुरुदक्षिणा दिने भन्ने न्युले यो देवताहरूले वर्षाएको हो, त्यहाँ कति छ, यो छ, त्यति छ, म हिसाब गर्दिनँ, सबै तपाईँले लानुपर्छ भनेर सङ्कल्प गर्न थालिहाले राजा। अनि कौत्स चाहिँ फेरि वरतन्तुका शिष्य कौत्स चाहिँ भन्छन्, होइन मलाई त गुरुले 14 करोड असाध्य भन्नुभएको छ, त्योभन्दा एक दाम म धेरै लिनेवाला छैन। त्यहाँ कति थियो अब त्यो भयभरको राजकोष भरिने गरी सम्पत्ति कति थियो, अरबौँ थियो। त्यो अरबौँ सम्पत्ति जम्मै तपाईँको लागि आएको, देवताहरूले तपाईँको लागि वर्षाएका हुन्। त्यही भएर जम्मै तपाईँले लानुपर्छ, म यहाँ राख्दिनँ। मलाई मेरो लागि भनेर मैले लडाइँ गर्न खोजेकै होइन, मैले त तपाईँलाई गुरुदक्षिणा दिने पैसाको लागि भनेर गरेको, म 1 सुको राख्दिनँ भन्ने राजाको। होइन जम्मै भयभरको लिएर म किन जान्छु, मलाई त जति गुरुले लिए भन्नुभएको छ त्यति लान्छु। धेरै जान्ने भन्दाखेरि त्यत्रो दुःख पाइयो होइन, बढी जान्ने हुँदा त्यत्रो दुःख पाइयो। अब झन् धेरै लिएर गएपछि बुढाले श्राप दिएर गदा हात्ती उठ के बनाइदिने बेला छैन, ऋषिहरू त रिसा। अनि म फस्छु, हेर्नुहोस् म फसिसकेँ, एकचोटि यो हुनेवाला छैन, म धेरै लाग्नु भनेर झगडै परेछ। भनेको 14 करोड असर्फी चाहियो भन्ने कुरा आयो नि। अनि राजाले 14 करोड असर्फी दिएर पठाए। बाँकी रहेको राजा लोकपालकै स्वरूप हो, कुबेर, इन्द्र, वरुण, अग्नि सबै राजा 8वटा लोकपालको स्वरूप हो भन्ने ठानेर कुबेरको सम्पत्ति कुबेरसँग रह्यो भन्ने ठानेर त्यतै राखे। राजा पनि कुबेरै स्वरूप भयो। जे होस्, मैले यो प्रसङ्ग किन निकालेको भने सम्पत्तिको कुरा आइहाल्यो। आउँदाखेरि 14 करोड असर्फी लिएर भनेर त्यहाँ चाहिँ वरतन्तुले आज्ञा गर्नु, त्योभन्दा 1 सुको धेरै पनि होइन, 1 सुको कम पनि होइन। भने जस्तै वेदान्तमा पनि सम्पत्ति चाहियो तत्त्वज्ञान प्राप्त गर्न। 1 सुको कम बेसी हुनेवाला छैन, 6वटा सम्पत्ति पुराका पुरा भरिभराउ चाहिन्छ। त्योभन्दा कम बेसीमा सम्झौता हुनेवाला छैन। के भन्दा सम, दम, परति, तितिक्षा, श्रद्धा, समाधान, बस। सम भनेको इन्द्रियको निग्रह, आन्तरिक मनको निग्रह। दम भनेको बाहिरी इन्द्रिय कर्मेन्द्रियको निग्रह। उपरति भनेको त्याग अथवा विषयमा स्वतः नै मन नजाने त्यस्तो खालको अवस्था। तितिक्षा भनेको सहनशीलता, चिसो तातो, अनुकूल प्रतिकूल इत्यादिलाई सहन गर्ने भाव, सहन गर्ने सामर्थ्य। श्रद्धा भनेको विश्वास भइहाल्यो, गुरु वेदान्त वाक्यमाथि विश्वास। समाधान भनेको चित्तको एकाग्रता, पूर्ण एकाग्रता। यो 6वटा सम्पत्तिमध्ये कुनै एक अंश पनि कम भयो भने त्यसमा चाहिँ त्यो ज्ञान त्यहाँ सम्भावना छैन। 6वटा अंश पुराका पुरा चाहियो भनेपछि पुरै चाहिन्छ, कम हुनेवाला छैन। त्यो चाहिँ सम्पत्ति। यो सम्पत्ति भयो भने अनि मान्छे ज्ञानमा योग्य भयो। अझै त्यसले श्रवण मनन निधिध्यासन गर्न त बाँकी नै छ, तर पनि ऊ योग्य चाहिँ भयो, उसले प्रयास गरेछ भने ज्ञान प्राप्त गर्न सक्छ। अब यो छैन भने अब अरू जे सम्पत्ति भयो भने यहाँ त्यसको केही मूल्य छैन। वेदान्तको राज्य हो नि त यो, यहाँ आफ्नै छुट्टै राज्य छ, यहाँको छुट्टै पैसा चल्छ, यहाँको करेन्सी नै छुट्टै छ। यो राज्य अर्कै पर्यो होइन। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश भनेको सार्क मुलुक भने जस्तो कहाँ हुँदैन, अर्कै राज्य हो, लोकै अर्कै। यसको वेदान्तको राज्यमा आफ्नै शासन, आफ्नै पैसा, आफ्नै नियम, आफ्नै विधि, आफ्नै व्यवस्था, आफ्नै सिंहासन, आफै राजा, सबै थोक आफ्नै छुट्टै छ पुरै।
त्यहाँ चल्ने पैसा भनेको यही योग्यताको पैसा चल्ने हो। त्योभन्दा अरू कुनै पैसा चलाउनु खोज्यो भने त्यो केही पैसा चल्ने होला छैन। त्यो जाली सिक्का चलाएको जस्तो 2-4 रुपियाँ चलाएको घरमा चल्छ, यहाँ केही चल्दैन। यहाँ त खोट्टा सिधा चाहिँ एकदम खाटी चिज चाहियो। त्यस्तो मान्छेले अनि श्रवण मनन निधिध्यासन गरेर बारम्बार चिन्तन मनन गरेपछि अनि ज्ञान प्राप्त गर्छ। ज्ञानको त्यस्तो छ। अब यहाँ श्रवण मनन निधिध्यासनको कुरा आएको थियो 36औं कार्यक्रममा। त्यस विषयमा बुझ्नुपर्ने कुरा के छ भने एउटा श्रवण भनेको के हो, मनन भनेको के हो, अनि निधिध्यासन भनेको के हो, त्यसको स्वरूपलाई अझै अलि राम्रोसँग बुझ्नुपर्ने देखिन्छ। श्रवण भनेको सामान्य हिसाबमा सुन्नु, हामीले बुझेको यही हो। श्रवण भनेको सुन्नु। सुन्नु भन्ने बित्तिकै कानको काम हो। सुन्ने शब्द सुन्ने काम त कानको भनेपछि श्रोत्रेन्द्रियको एउटा व्यापार हो, क्रिया। श्रोत्रेन्द्रियको एउटा क्रियाकलाप भने जस्तो चाहिँ लाग्छ। कानले शब्द श्रवण गर्नुलाई नि सुन्नु भनिन्छ। वेदान्त सुन्नु भनेको पनि त्यही हो, कानले शब्द सुन्नु। तर यहाँ श्रवणको अर्थ त्यो होइन। कानले शब्द सुन्नुलाई श्रवण गरेको भनेर भनिँदैन। वेदान्तको आफ्नै मर्यादा छ। श्रवण भनेको के भन्दा सर्वेषां वेदान्त वाक्यानां अद्वितीय ब्रह्मणि तात्पर्यावधारणानुकूला मानसिकी क्रिया। श्रवण भनेको कानको व्यापार होइन, कानको क्रियाकलाप होइन, अपितु मनको व्यापार, मनको क्रियाकलाप। कानले शब्द सुन्नुलाई श्रवण भनेको होइन, अपितु सम्पूर्ण वेदान्त वाक्यहरूको तात्पर्य अद्वितीय ब्रह्मलाई बुझाउनुमा नै छ। सारा वेदान्त वाक्यको तात्पर्य अद्वितीय ब्रह्मलाई बुझाउनुमा नै छ भन्ने जो निश्चय हो, तात्पर्यको निश्चय, मनको चाहिँ मानसिकी क्रिया भनेको छ। मनको जो तात्पर्य निश्चय हो त्यसलाई भनिन्छ श्रवण। ढुक्क हुनु पर्यो उसलाई, त्यो कुरामा एकदम निश्चित निसन्दिग्ध कि सारा शास्त्रले अद्वितीय तत्त्व, अद्वितीय ब्रह्मलाई नै बताउनु खोजेको हो। ब्रह्म अद्वितीय छ, त्योभन्दा बाहेक संसारमा कुनै पनि वस्तु छैन। भोक्ता भोग्य जे रूपमा देखिएको छ, द्रष्टा दृश्य दर्शन जे रूपमा देखिएको छ, अनन्त द्वैत अद्वितीय ब्रह्मभन्दा भिन्न होइन। चाहे त्यो जुनसुकै रूपमा देखियोस्, भिन्न रूपमा देखियोस्, अनन्त रूपमा देखियोस्, तर अद्वितीय ब्रह्मलाई बताउनुमा नै त्यो अद्वितीय ब्रह्म नै शास्त्रको प्रतिपाद्य हो। ब्रह्म तत्त्व अद्वितीय छ भन्ने कुरामा शास्त्रको एकदम दृढ भनाइ छ भन्ने कुरा उसले पुराका पुरा बुझेको हुनु पर्यो। त्यसमा अर्को केही पनि शास्त्रको तात्पर्य हो कि अथवा अरू केही भनेर त्यसमा शङ्का नगरिकन पूर्ण निश्चय हो शास्त्रद्वारा त्यसलाई भनिन्छ श्रवण। श्रवण गर्यो भनेपछि त्यो मान्छे हो। अब यहाँ त कस्तो पनि देखिन्छ भने जीवनभरि वेदान्त सुन्यो अनि अन्तिममा चाहिँ कुन खैँजडीवाला समूहले लिएर जान्छ, छप्प लगाएर छोपेर एउटाले खैँजडी बजाउँदै आउँछ। 7 दिनको हाम्रो कोर्स गरेर त ठ्याक्कै ज्ञान हुन्छ कि भन्दै आयो। अनि कोही 5 दिने, कोही 7 दिने, कोही के वाले भन्यो। हामी त यता लागेका छौँ, अहिले हामी यता गयौँ भनेर झल्लै कसैको बत्ती झल्झली देखाइदिने, झ्यापझ्यापै बत्ती देखाइदिने। कोही कहाँ हो, कति लोकमा चाहिँ पुग्ने झ्याप्पै पुगिहाल्ने एकैचोटि। त्यस्ता अनेक थरी छन् नि। त्यसले बेचारा वर्षौँ वर्ष वेदान्त सुन्यो भनेको मात्रै रहेछ, सुनेकै रहन्छ। किन भन्दा त्यसमा निश्चय नै भएको थिएन, कानले मात्रै सुनेको रहेछ। तर शास्त्रको अन्तिम निचोड अद्वितीय ब्रह्मलाई बुझाउनु हो भनेर बुझेको भए त्यो अन्तिम निचोडमा बसेको मान्छे एउटाले खैँजडी बजाएको सुन्दैमा जान्थ्यो त। अब हुँदा हुँदा त अहिले कस्तो छ भने प्रचारको लागि भ्रमण श्रवणमा लिएर जाने चलन पनि आयो। अनि त्यसपछि आएर के भन्छन्, ओहो त्यहाँ त कस्तो राम्रो मार्बल टिल्ल टल्केको टाँसेको, म त त्यतै लागेँ भने। मार्बल टाँसेको घरमा सम्प्रदायमा लाग्यो। मार्बल टाँसेर झिलझिली भएको देखेको घरमा सम्प्रदायमा लाग्ने। अब के लाग्छ, त्यसो त ठुल्ठुला धनी मानीको घर
व्हाइट हाउसहरू हेर्न लिएर जाने हो नि त, म त त्यतै लागि भन्थ्यो। अब मार्बल हुनु, फुल फुल्नु, बगैँचामा झर्र बासना आउनु, त्यो व्यवस्थापन राम्रो हो, व्यवस्थापन राम्रो गर्नुपर्छ। तर धर्मको प्रयोजन त्यो त होइन नि, अथवा साधनाको प्रयोजन व्यवस्थापन राम्रोसँग गर्नु त होइन नि, त्यो त लोककै काम हो नि। यहाँ त आफ्नो मोक्ष परम कल्याण कसरी हुन्छ भन्ने कुरा हो। अब मान्छेलाई अहिले चाहिँ धर्म भनेको पनि राम्रो व्यवस्थापन हो भन्ने छ, दिमागमा त्यस्तो छ। अनि कुरा गऱ्यो भने सिधै भन्छन् हाम्रा मन्दिरहरू कस्ता फोहोर, अरूतिर बाहिर बाहिरको उसमा गयो भने कस्तो सफा बासना आउँदो हुन्छ भन्यो। त्यो दृष्टि पनि राम्रो हो, सफा राख्नुपर्छ। तर सफा राख्नका लागि मात्रै होइन नि, मन्दिरसँग हाम्रो अरू पनि विभिन्न चिज जोडिएको छ। हाम्रो चाहिँ चिन्तनधारा अलि अर्कै छ। सफा राख्नुपर्छ हो, हामीले हेपेर अहिले चाहिँ नराम्रो हुन थाल्यो। पहिला सफाइ हुन्थ्यो सुरुमा, तर सफा हुनु मात्रै त्यसको मर्यादा होइन, त्यसले त्यति मात्रै गरेर पुग्दैन, अरू थोक पनि गर्नुपर्छ। भित्र केही प्रभाव पार्नुपर्छ मनभित्र। श्रवण भनेको के भन्दा सम्पूर्ण वेदान्त वाक्यको अद्वितीय ब्रह्ममा पूर्ण तात्पर्य छ भन्ने कुराको निश्चय हुनु नै श्रवण हो। श्रवणद्वारा के हुन्छ भन्दा प्रमाणगत सन्देहको निवृत्ति हुन्छ। प्रमाणगत सन्देह, प्रमाणगत सन्देह भन्ने एउटा छ, भनेको प्रमाणमा सन्देह। प्रमाण भनेको शास्त्र, त्यसमा सन्देह। शास्त्रको तात्पर्य द्वैत हो कि अद्वैत हो, अथवा जीव र ब्रह्मको एकता नै खास शास्त्रको विषय हो कि अथवा ती दुईटाको भेदको बताउनु खोजेको हो कि कहीँ यस्तो वचन देखिन्छ कहीँ उस्तो वचन देखिन्छ भनेर त्यो दुईटाको बिचमा जो सन्देह छ, शङ्का, त्यो प्रमाणगत सन्देह भनेको त्यो हो। श्रवण यदि राम्रोसँग गरेको रहेछ भने पूर्ण तात्पर्य निश्चय भएपछि अब श्रवणले त्यो प्रमाणगत सन्देहलाई हटाइदिन्छ। भनेको उसलाई अब शास्त्र वचनको के अर्थ हो भन्ने कुरामा त्यहाँ कुनै पनि सन्देह रहँदैन। अद्वितीय ब्रह्म नै शास्त्रको प्रतिपाद्य हो भनेर पूर्ण निश्चय गरेको हुन्छ उसले। अब नहल्लिने गरी कुनै नयाँ मत मतान्तर अथवा चाहिँ परम्परा सम्प्रदाय कहीँ नहल्लिने गरी झ्याप्प एकदम स्थिर भएर कुरा बुझेर बसेको, त्यस्तो निश्चय भएकोलाई भनिन्छ श्रवण। त्यसले के गर्यो भन्दा प्रमाणगत सन्देहको निवृत्ति गर्यो। त्यसपछि श्रवणपछि पालो आउँछ मनन। मनन भनेको के हो भन्दा मनन भनेको चाहिँ शब्दद्वारा त निश्चित भयो, तर मनमा विभिन्न चाहिँ वासनाहरू खेल्छन्, विभिन्न चाहिँ भावनाहरू आउँछन्, जसले गर्दा द्वैतलाई उठाइरहन्छन्। शास्त्रको तात्पर्य अद्वितीय ब्रह्ममा छ भन्ने कुरा त पूर्ण निश्चय त भयो, तर मनले अझै पनि शरीरमा अभ्यास गर्न अथवा चाहिँ विभिन्न राग द्वेषमा लाग्न छोडेको छैन, अर्थात् द्वैतको वासना बारम्बार उदाइरहन्छ। अब त्यसलाई हटाउनका लागि तर्क गर्नु पर्यो। शरीरमा तादात्म्य ध्यास आउँछ अथवा चाहिँ मनमा इन्द्रियमा हुने जो तादात्म्य छ त्यसलाई हटाउनका लागि जो मनन गरिन्छ, युक्ति विचार गरिन्छ, शब्दावधारिते अर्थे मानान्तर विरोध शङ्कायाम तन्निराकरणानुकूल तर्कात्मक ज्ञानजनको मानसो व्यापार भनेको छ। मनन भनेको शब्दद्वारा निश्चित भएको अर्थमा लौकिक अरू व्यवहार र अनुभवले जब विरोध गर्न खोज्छ, द्वैतलाई उपस्थापित गर्न खोज्छ, त्यसलाई तर्कपूर्वक विचारद्वारा आफ्नो युक्तिले हटाउनु। जस्तै आफूले त अद्वितीय ब्रह्म शास्त्रको तात्पर्य हो भनेर निश्चय गरियो, तर द्वैतको वासना पलायो भने द्वैत सारा मिथ्या हो, स्वप्न जस्तै भनेर यस्तै मनन इत्यादि जो मननको प्रक्रिया यहाँ बताइयो, स्वप्नमा छैन, सुसुप्तिमा छैन, शरीरमा होइन भनेर बारम्बार युक्तिद्वारा त्यो चाहिँ द्वैतको वासनालाई हटाउनु, त्यसलाई भनिन्छ मनन।
त्यसले के गर्छ भन्दा प्रमेयगत सन्देहको निवृत्ति हुन्छ। प्रमेयगत जो सन्देह छ, प्रमेय तत्त्वमा, प्रमेय भनेको ब्रह्म, त्यसमा जो सन्देह छ भनेको वासनाले द्वैतलाई उठाउन खोज्यो नि त। अद्वैत तत्त्वमा सन्देहले होइन, वासनाले द्वैतलाई उठायो। त्यसलाई जब मननले हटाउँछ अनि प्रमेयगत सन्देह पनि निवृत्त हुन्छ, हट्छ। युक्तिद्वारा पनि उसलाई निश्चय हुन्छ अद्वितीय तत्त्व नै हो। पहिला शब्दद्वारा निश्चय गर्ने, शास्त्रद्वारा पूर्ण निश्चय हुने, अनि मनन भनेको चाहिँ त्यसलाई आफूले पचाएर आफ्नो युक्तिद्वारा आफूले पनि हो भनेर त्यसलाई ठम्याएर ठिक हो यो भनेर भन्ने अवस्थामा पुग्ने। शास्त्र सुनेर मात्रै भएन कि आफ्नो पचाएर आफ्नो मनले, आफ्नो मननले, आफ्नो युक्तिले, आफ्नो तर्कले पनि यो त ठिक भनेको हो भनेर आफ्ना चाहिँ विभिन्न वासनाहरूलाई पनि आफ्नो युक्तिले नै पन्छाउने जो अवस्थामा पुग्छ, अद्वितीय ब्रह्मलाई तर्कद्वारा पनि हो भनेर बुझ्ने अवस्थामा पुग्छ, त्यसलाई भनिन्छ मनन। त्यसले प्रमेयको सन्देहलाई हटाइदिन्छ। अद्वितीय ब्रह्म वस्तुको जो वासनाले द्वैतको आशंका त्यसमा ल्याइदिन्थ्यो ब्रह्ममाथि, त्यसलाई मननले हटाइदिन्छ। प्रमेयगत सन्देह हट्यो। तर पनि संस्कार रूपले अझै पनि द्वैतको वासना बाँकी नै छ। मनन गरुन्जेल द्वैत हट्छ, अद्वितीय तत्त्व हो एकदम निश्चय भयो। तर मनन गर्न छोडेपछि फेरि पनि त्यो द्वैतको वासना हुँदैहाल्छ, बारम्बार हुँदैरहन्छ। किन अनादिकालदेखि यही गरेर आयो। अब विचार गरुन्जेल, सुनुन्जेल, अलि राम्रोसँग वेदान्त विचार गर्ने मान्छेहरूलाई सुनुन्जेल त एकदम हो जस्तो लाग्छ नि, ठ्याक्कै। अथवा कहिलेकाहीँ मननमा बस्यो, विचारमा बस्यो भने पनि विचार गरुन्जेल त्यो चित्त त्यसमा लगाइरहन्जेल एकदम हट्यो, अब संसार त हरायो भने जस्तै बनाउँछ। तर जब विभिन्न विषयहरू अगाडि आउँछन् अनि व्यवहारका छक्का पत्ताका विभिन्न विषय अगाडि आउने बित्तिकै त्यो अद्वितीय आत्मा भन्ने कुरा, त्यो एउटै अद्वितीय तत्त्व भन्ने कुरा कहाँ हराउँछ, कहाँ हराउँछ। रिस उठ्छ, के उठ्छ, चित्त बुझ्दैन, झन्झन आउँछ, चिच्याउँछ, सारा गर्छ, यो मरो भनेर भन्छ, कहाँ हराउँछ, कहाँ। कहीँ अपमान गरेको देख्यो भने मेरो अपमान गर्ने भनेर बढ्किन्छ मजासँग। त्यो बेलामा अद्वितीय आत्मा कहाँ हराउँछ, कहाँ पुग्यो, कहाँ पुग्यो। मनन गरुन्जेल हो जस्तो लाग्यो, हो भन्ने पनि बनायो, तर अझै पनि भित्रको वासना त शान्त भएको छैन। भित्रको संस्कार रूपमा रहेको के त्यो संस्कार रूपमा रहेको जो छ त्यो चाहिँ हटाउन सजिलो छैन। त्यसलाई चाहिँ सामान्य प्रयासले हट्दैन। प्रयास गरिरहेपछि त हट्छ, नहट्ने भनेको त होइन। तर अनादिकालदेखिको किन हटेको छैन भन्दा त्यसमा मुख्य कारण नै त्यही हो कि अनादिकालदेखिको अभ्यास भयो शरीरलाई आफू ठान्ने। अनादिकालदेखिको अभ्यास, एउटा जीवनदेखि होला, कति अरबौँ खरबौँचोटि जीवन लिइयो होला, कयौँ कतिचोटि शरीर लिइयो होला, सबै शरीरलाई आफै ठानेर बसियो। जुनसुकै शरीर लियो त्यसैलाई म भनियो, चाहे पशुको शरीरमा जाओस्, चाहे पक्षीको शरीरमा जाओस्, जुनसुकै योनिमा जाओस्, त्यही योनिमा राम्रा या नराम्रा कुनै पनि ठाउँमा जहाँ पुग्यो त्यसैलाई आफू भनेर ठान्यो। एउटा बानी नै भयो। शरीरलाई लिने बित्तिकै त्यसैलाई म भनिहालिन्छ। त्यो बारम्बारको अभ्यास भएको हुनाले त्यसको यस्तो संस्कार बसेको छ कि अहिले पनि बारम्बार आइरहन्छ। जति मनन गरेर हटाउनु खोजे पनि, वेदान्त विचार गर्ने मान्छेलाई पनि त्यो कुरो झ्याप्प उठिहाल्छ, प्रसङ्ग बसा आइहाल्छ। त्यो कुरा जे बानी भयो त्यो त आउनु नि। त्यसलाई हटाउन, त्यत्रो अनन्त जन्मदेखि भएको अभ्यासलाई हटाउन कमसेकम अहिले पनि त केही लामो अभ्यास त खोज्छ नि त अवश्य हो। अनन्त जन्मदेखिको त्यो पुरानो अभ्यासलाई अहिलेको अभ्यासले विवेकपूर्वक हटाउन चाहिँ समय लाग्छ। तर अनन्त जन्म लाग्दैन, धन्न, त्यति नै ठुलो कुरो हो। किन
अनन्त जन्मदेखिको अभ्यासलाई फेरि चेतनापूर्वक उल्टो हिँडेर त्यति नै समय लाग्ने हो भने फेरि फर्किन पनि अनन्त जन्म लाग्थ्यो। ल भाइ ज्ञान गर्दैछु भन्दा भन्दै अनन्त जन्म फर्किँदा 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 मूलमा पुग्न फेरि त्यत्रो लाग्नु पर्यो, धन्न लाग्दैन। त्यही हो आश्चर्य छ। 2-4 वर्ष मजासँग लागेर 5-7 वर्ष मजासँग त्यसमा समर्पित भएर लाग्ने हो भने हुनु भनेको सानो हो त? त्यत्रो बाटो बिराएर अनन्त जन्मदेखि कहाँ आइसक्यो। अब त्यत्रो चाहिँ बिराएको बाटो 2-4 वर्षमै पुरा भएर ठाउँमा पुग्छ भने त त्यो त धेरै छोटो हिँडाइ भइहाल्यो। धेरै धेरै ठुलो पुरस्कार पायो त्यो। एउटै जीवनमा फेला पार्यो भने त कहाँ पुगिहाल्यो त्यो। भगवान्ले कृपा गर्नुभएछ भन्नुपर्छ, धन्न। किन त्यस्तो हुन्छ भन्दा किनकि अहिलेको जो अभ्यास हो, साधनाको जो अभ्यास हो, त्यसमा आफ्नो चेतना र विवेकको प्रयोग छ। संसारको जो अभ्यास थियो, शरीरलाई आफू ठान्ने अथवा मन बुद्धिलाई आफू ठान्ने, यो पुरानो जो अभ्यास थियो त्यसमा चेतना र विवेकको प्रयोग थिएन। त्यो चाहिँ झ्याममा हामफालेपछि झ्याममा हामफालेको देखेर हामफाले जस्तो थियो। त्यो चाहिँ भेडिया धसान जस्तो हो, सबैले गरेको भएर गरेको भयो। तर आजको जीवनमा मैले जो गर्दैछु, मैले आफूले बुझेर शास्त्र सुनेर वेदको तात्पर्य निश्चय गरेर अलिअलि भगवान्को भरोसा मन भावमा श्रद्धा राखेर गुरुको चरणमा बसेर सिकेर बुझेर जे आज मैले अभ्यास गर्दैछु त्यसमा मेरो विवेक, त्यसमा मेरो चेतना, त्यसमा मेरो प्रज्ञा, त्यसमा मेरो श्रद्धा समर्पण सारा कुराहरू छन्। त्यही भएर यो अभ्यासमा धेरै बल छ। परमात्माको अनुग्रह पनि छ साथमा, गुरुको अनुग्रह छ। एउटै कुरा हो, गुरु परमात्मा अनुग्रह छ। अरू विभिन्न दैवी वृत्तिहरूको पनि अनुग्रह छ। आखिर संसार त कसरी मान्छेलाई चाँडैभन्दा चाँडै मुक्त बनाउने होला भनेरै सुरु गरेको हो परमात्माले भनेपछि उसको पनि अनुग्रह बर्सिहाल्छ, अवश्य नै बर्सिन्छ। यी सबै कारणले गर्दा झर्नभन्दा उठ्न सजिलो छ। परमार्थ भनेको त्यस्तो एउटा विचित्र चिज छ। व्यवहारमा चाहिँ झर्न सजिलो, उठ्न गाह्रो छ। खस्न फ्याट्टै खस्न मिल्छ, भ्याट्टै लडेर खस्नलाई 4 तलाको घरबाट पनि के गाह्रो, भट्टै खस्न मिलिहाल्छ। गम्नै नै बजारिन मिल्छ। उठेर फेरि माथि पुग्नुको समय लाग्छ। तर परमार्थ उल्टो छ। खस्न यहाँसम्म आइपुग्न मन बिगार्नलाई यति जन्म लाग्यो होइन, मनमा राग द्वेष झ्याप्पा आउँछ नि। यति मन कुहिएको बिग्रिएको डुङ्ग गनाउने हुनलाई यति जन्म लाग्यो मलाई। अरबौँ खरबौँ कति जन्मको भइसक्यो भनिसकेको छैन। अब यति वर्षौँसम्म बिग्रिएको कुहिएको, त्यो चाहिँ कुहिएको ठेकी जस्तो हुन्छ नि, कुहिएको ठेकी मान्नु पऱ्यो भने समय लाग्छ। त्यति समय यदि लाग्ने हो भने अनन्त जन्म फेरि लाग्थ्यो मलाई यो कुहिएको निकाल्नलाई। लाग्दैन। एकै जन्ममा निकाल्ने भइन्छ भने त एकदम कम भइहाल्यो। जति खस्नलाई समय लाग्यो त्यति उठ्न समय लाग्ने भएदेखि त मान्छे त उपाय हुँदैन थियो, केही पनि सम्भवै थियो। तर खस्न समय लागे जस्तो उठ्न समय लाग्दैन। किन? खस्न आफ्नै हिसाबले सोचले खसेको, उठ्ने बेलामा अरूको पनि बल साथ सहयोग त्यहाँ प्राप्त हुन्छ। उसलाई उठाउने भनेर शास्त्र रचिएका बारम्बार विभिन्न गुरुहरूको रूपमा परमात्माले अनुग्रह बर्साइरहनु भएको छ। उसैका लागि सारा दर्शन, सारा चाहिँ नीति नियम, सारा शास्त्र बनेका हुन् भनेपछि उठाउनलाई धेरै बल चाहियो। दृश्य अदृश्य विभिन्न बल लागेको छ। झुकेर भगवान्को नाम लिएको रहेछ भने त्यसको पनि हिसाब गर्ने, यहाँ हिसाब गर्ने एउटा छुट्टै निकाय राखेको छ ताकि उठाउनलाई केही न केही न्यू पाइयोस् भनेर। झुकेर कसैले भगवान्को नाम लिएको रहेछ भने त्यो पनि हिसाब राखै बाबु भनेर भनेको छ क्या। किन त्यसो गरेको भन्दा केही न केही न्यू त चाहियो नि, अब उठाउनलाई के हो। अन्तिममा नारायण भनेको रहेछ है, अजामिल ल है खबरदार, यमदूतहरू लिएर जान पाउँदैन। अन्तिममा नारायण भनेको थियो भनेर भगवान्को दूत आएर रोके नि त। अनि अन्तिममा नारायण भनेको भरमा पनि यमलोक जान नपर्ने छुटकारा पाइन्छ हजुर। फेरि यो त छोरालाई नारायण नाम राखेको रहेछ, यसले त भगवान्लाई सम्झेको होइन रहेछ। यो त कसरी मिल्ला र हजुर भनिदिने नियमापत्ति गयो। नियमापत्ति भनौँ न अहिलेको भाषा गर्दाखेरि यमदूतलाई फड्कारेर
भगवानको दूतले भने यस्तो कुरा नि गर्ने हो, छोराको नाम नारायण भन्ने कुरा कति वर्ष भयो? त्यही 10-12 वर्ष भयो। त्योभन्दा पहिला नारायण नाम कसको थियो ल? यसको छोराको नाम नारायण राख्नुभन्दा पहिला नारायण भन्ने नाम थियो कि थिएन? कसको थियो? त्यो त भगवानकै थियो। भनेपछि अग्राधिकार भन्छ नि नेपालमा, हजुर अग्राधिकार एकाधिकारको कुरा हुन्छ, तिमीलाई थाहा छैन? जो पहिला हो त्यसैले भेट्ने च्याप्पो पार्छ। पछि आएको केही उपाय लाग्दैन। पहिला भगवान नारायणको नाम भनेर यो अग्राधिकार कायम भइसक्यो। भगवानको नाममा भगवानको अग्राधिकार छ। नारायण भनेर कसैले भन्छ, जस्तो सुकलाई देखेर भन्छ, तर अग्राधिकार कसको छ? त्यो नाम भन्दा भगवानको छ। छोरालाई भन्नुहोस् है, जसलाई भन्नुहोस्, भगवानले त मेरै नाम हो भन्ने ठान्नुहुन्छ। त्यही भएर ल तिमीहरूले सुन्नु पाउँदैन, जा। त्यस्तो न्यु पनि त्यो बित्थाको न्यु हो नि। त्यो छोरोलाई बोलाएको हो, सिधा सिधा देख्दा देख्दै थाहा छ कुरा। त्यो जीवनभरिको पापी दुष्ट पनि फेरि कस्तो हरामी भन्दा ब्राह्मण भएर वेद अध्ययन गरेको, गुरुकुलमा गएर बसेर पढेर अनि पछि बिग्रिएको कतिसम्मको दुष्ट हो? दुष्टकै सङ्गतमा परेर पहिलेदेखि त्यस्तै जन्मेर त्यस्तै खानपिनमा बसेर दुष्ट भएको भए पनि हो। पुरा देखेर सुनेर बुझेर अनि पछि बिग्रिएको त्यस्तो हरामी झन् क्षमा दिन नहुने हो। तर न्यु बनाएर, न्यु पनि कस्तो पातलो न्यु भन्दाखेरि एउटा नाम लिएको घरमा, त्यसलाई चाहिँ त्यहाँ यमवासबाट छुटाए अनि छोड्दै ल अब ल कल्याण गर, बद्रिक आश्रममा गएर तपस्या गरेर अनि मुक्त भइछाड भनेको के भने उठाउने बेलामा चाहिँ न्युहरू खोजेर भए पनि उठाउनु पाए हुन्थ्यो भन्ने चाहिँ एउटा निकाय नै सक्रिय छ। निकाय नै सक्रिय गराएको छ। त्यो परमात्माले हिसाब गरे कहीँ झुकेर यसले नाम भन्ला अथवा भगवानको नाम लिएको होला, कहीँ अलिकति साधु महात्मालाई झुकेर भए पनि प्रणाम गरेको थियो होला, थोरै भए पनि यसो श्रद्धा गरेको थियो होला भित्रै कहीँ यसो बत्ती पो बालिदिएको थियो कि भगवानको मन्दिरमा? बत्ती बालेको कथा भनौँ है। एउटा चोर रहेछ शिवपुराणको, अनि चोर्न भनेर एकदम चोर्न पऱ्यो, माल सामान एकदम बढिया खान फ्याउन पाउनु पऱ्यो भनेर चोर एकदम तयारी भएर बसेको रहेछ। अनि गाउँघरमा अब बढिया खानापिना तयार हुने भनेको त ठुल्ठुला पर्व उत्सवमा नै हो। शिवरात्रिको विशेष तयारी भएको रहेछ। प्रसिद्ध शिव मन्दिर पूजा गर्ने मान्छेहरू जाने, विभिन्न चिजहरू बनाउने, घिउमा बनेका लड्डुहरू, विभिन्न काजु बदामबाट बनेको लड्डु, त्यस्ता लड्डु अनि मिठाई के हो अब त्यो होइन, सारा तयार गरेर मान्छे घरमा पुरा राखेर बाजा बजाएर साँझ पर्न थाल्यो भनेपछि प्रहर पूजा गर्नु पर्यो, रातभरि जागरण गरेर लावा लस्कर लाग्यो मान्छे। पछि त्यो चोर पनि आफ्ना साथीहरूसँग कुरा मिलाएर है यस्तो ऊ चाहिँ सबैको बुद्धिदाता नि त, निर्देशक सबैको, ल हामी पनि त्यही बिचमा भित्र छिरेर थाहा नै नपाइकन यिनीहरू जस्तै भएर जाने, अलिअलि पहेँलो बाँध्नुपर्छ भने त्यो पनि बाँध्नु, ताकि हामी वरिपरि घुम्दा यिनलाई सन्देह नहोस् चोर्न आयो, भक्तै हो कुनै गाउँको होला। शिव मन्दिरमा गएपछि कुन गाउँको भनेर कसैले वास्ता गर्ने कुरो भएन। एउटाले भन्ने हो पल्लो गाउँको होला, अर्कोले भन्ने हो पल्लो गाउँको होला, के भन्नु खाना पाए भएको होला भनेर चोरको 4-5जनाको गिरोही गएको थियो। पहेँलो फेटा बाँधेर शिव नि भन्ने बिचबिचमा कीर्तनमा जाने हेर्ने। अब कीर्तनमा मिसिएदेखि उसको पुण्य सुरु। शिवरात्रिको दिन त्यसले चोर्नलाई जुन सुन्यो त्यो नै भगवानको करुणा थियो, त्यसलाई उसको पुण्य सुरु हो। कीर्तनमा पछि लागेको छ। अब अरू मान्छे बरु ध्यान मन भड्काएर हल्लाएर अरूतिर कुरा गरेर बात मारेर बसेका होला, उसलाई त पक्का भक्त बन्नु छ, एकदम सिद्ध हुनु छ अरूको अगाडि, एकदम आँखा चिम्लेर जय बोले किन भन्दा उसलाई त पक्का विश्वास बनाउनु छ नि त, म पूर्ण भक्त हुँ भन्ने कुरा सबैले थाहा पाउनु भन्नु पर्यो। एकदम जय बोले ठुल्ठुलो स्वरमा चिच्याएर कानमा त्यो शिवध्वनि नाम पर्नु, त्यसमा थपडी मारेर उसले चाहिँ सँगसँगै गाउनु, भक्तहरूको नजिकमा बस्नु, भक्तहरू छोइयो, कोही मान्छे भगवानको कीर्तनमा गइरहेका छन्, कोही के गरिरहेका छन्, यता हेर्छ अचम्म लाग्यो, त्यस्तो समूह देखेकै थिएँ, त्यस्तो समूह यता हेर्छ अचम्म लाग्यो, उता हेर्छ अचम्म लाग्यो, होइन रोइरहेका छन्, भा रोइरहेका छन्।
के सम्झेर रहेका होला भन्छ भने रुन पो पर्ने रहेछ कि अब खै मलाई त रुन पनि आएन भन्छ। त्यो विचित्र छुँदा छुँदा त्यसलाई भइसक्यो, धेरै काम भइसक्यो। अनि ती मान्छेहरू गए, साँझ पर्यो, मन्दिर वरिपरि जम्मा भए, वैदिक वेदवेत्ता ब्राह्मणहरू त्यहाँ आए। अरे भगवानको विशेष विधिले पूजा सुरु भयो, सङ्कल्पहरू बोलियो, दीप कलश गणेश पूजा एकदम ध्यानसँग हेरिरहेको छ। कहिले समय मिल्दा र मैले त्यो भरेभरको माल कहाँ कहाँ के राखेको छ जम्मै याद गर्छ। अनि सबै याद गर्दाखेरि त सबै हेरिने भयो। मन्दिरभित्र सजाएर राखेको शिवलिङ्ग त्यहाँ छ, दाहिनेपट्टि चाहिँ काजुको त्यो बर्फी राखेको छ, यतापट्टि देब्रेपट्टि त्यो मिठाई डल्लो मिठाई चाहिँ यता राखेको छ। त्यो सबै राति पर्दै गएपछि अनि बल्ल अँध्यारोमा चोर्ने त त्यो बेलामा हात यताउता नआउँछ, ए अरे अरे भनेर सबै कण्ठ एकदम पढिसकेको बेलामा विद्यार्थीले पाड्न कण्ठ गर्छ नि, यति पेजमा यो लेखेको छ भने जस्तै उसलाई मन्दिरभित्रको त्यो दृश्य झल्ल एकदम स्पष्ट आँखा ढ्याक्कै बन्द गर्दा पनि त्यो जस्ताको तस्तै छापिने गरी उसले एकदम हेरेर बस्यो। सबैले पूजासुजा गरे। अब रातभरि एकछिनमा छोड्लान् भन्ने थियो, उसलाई त थाहा नै थिएन त्यो रातभरिको पूजा गरेछ, त्यस्तो विचित्रको जात होइन। अब छोड्लान् भने 12 बजीसम्म छोड्दैन, फेरि अर्को सुरु गरे, फेरि बजिसक्यो। गर्दा गर्दै पुरै रात त्यसमा बित्यो। बिहान पखको चौथो प्रहर पनि सकियो, 4 बजिसक्यो। मान्छे निदाउँदैनन्, सुत्दैनन्। चोर झन् निदाउने कुरै भएन, उसलाई त राति चोर्ने अभ्यास। जब राति सबै मान्छेहरू प्रहर पूजा गरेर भ्याए अनि केही कुर्न बस्ने मान्छेहरू मात्रै त्यहाँ बसे, अरू गङ्गा स्नान गर्ने के गर्ने भनेर निस्के। कुर्न बसेकाहरू अब मुख्य पूजाको अवधि सकिएको हुनाले आलस्य गरेर बसेका थिए। यसो अलिकति आँखा झिमिक्क पारेका थिए। त्यही बेलामा ती अब खुल्ला भयो नि त, खाली भएको बेलामा त्यो चोर चाहिँ भित्र पस्यो। अनि मन्दिरभित्र मान्छेहरू नभएको हुनाले त्यो जो बत्ती बालेको थियो, तेल थप्ने मान्छे भएको रहेछ क्या हो, तेलको ज्वाला अलिक कम तेल कम भएको हुनाले बत्तीको ज्वाला कम भएर अलिकति अँध्यारो हुन लागेको थियो। मन्दिर उज्यालो नभएको राम्रोसँग देखिँदैन भनेर त्यसले चाहिँ पतन्ती लिङ्ग शिरसी दीपत छाया निवारिता, शिवपुराणको वचन। ठ्याक्क भगवानको शिवलिङ्गको शिरमा टुप्पोमा शिवलिङ्गको माथि छाया पर्न लागेको रहेछ, किनभने दियोको ज्वाला कम भयो नि त, अनि छाया बढ्दै गएको थियो। अनि त्यसले त्यसलाई स्वाट्ट उकास दिएर झल्ल उज्यालो बनाइदियो। त्यही उज्यालोमा सबै मालसामान हेर्नुपर्छ भनेर अनि लिएर त्यो च्याप्प समातेर निस्किन भाग्न लागेको एउटाको चाहिँ त्यहाँ मन्दिर कुर्नेवालाको खुट्टामा ठक्क ठोकेछ। हडबडाएर पुत्रको उफ्रेर भाग्ने भएको थियो, जागेर च्याप्पै समातिहाल्यो, ब्याम्मै समाते चोर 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 भनेर त्यसलाई चाहिँ चुटपिट गर्दा गर्दै त्यसको त्यहीँ हरिओम तत्सत भयो। त्यही हरिओम तत्सत भएर अर्को जन्ममा को भयो भन्दाखेरि अर्को जन्ममा त यक्षराज कुबेर भगवानले साथी मान्नुभयो। त्यो कुबेरको नाम त्र्यम्बक शाखा भनेको त्र्यम्बक भनेको शिव, त्यसको साथी। शिवले आफ्नो साथीको रूपमा बनाएर राख्यो। तैँले मलाई हेर, यस्तो उपकार गरिस्, यस्तो उपकार गरिस्। शिवरात्रिको रातभरि चाहिँ पूजापाठ गरेर मान्छे हिँडे, एक्लै म मन्दिरमा बसिरहेको थिएँ, अँध्यारो दियोले झ्याप्प अँध्यारो बनाइदियो, कस्तो अँध्यारो, कति नराम्रो हुन्थ्यो मलाई, तैँले मलाई दियोको उज्यालो दिइस्, ल साथी भइसक्यो। त्यति न्यू, त्यति जाबो न्यू के भन्ने हो, त्यो चोर्नलाई गएको हो नि, त्यो शिवजीलाई उज्यालो बनाउनु भनेर गएको होइन, मान्छेलाई चोर्न गएको कुराको हिसाबै छैन। तैँले मलाई उज्यालो दिएर मेरो चाहिँ अन्धकार छाया पर्न लागेकोलाई तैँले उज्यालो बनाइदिइस्, ल आइज भाइ साथी भइस् भनेर न्यू हेर्दा पनि विचित्र गएछ देउता। भनेको के भने छिटै हुन्छ उठ्ने भन्ने कुरा चाहिँ जुनसुकै कथा जहाँसुकै यही त बताएको छ पुराणहरूमा, जहाँसुकै उसलाई साधकलाई ढाडस दिएको छ कि चिन्ता नगर, जति जन्म तिमीलाई खस्न लाग्यो, मन बिग्रिन यदि जति वर्ष लाग्यो, अब सपाट्न यदि चाहन्छौ भने त्यत्रो समय लाग्दैन, छिट्टै हुन्छ। किन भन्दा तिम्रो आफ्नो बल त छँदैछ, सँगसँगै एउटा समष्टि प्रकृतिको नै व्यवस्था यस्तो छ कि तिमीलाई माथि उठाउनलाई सहयोग गर्ने। एउटा समष्टि परमात्माको नै व्यवस्था यस्तो छ कि उसलाई उठ्नलाई सजिलो होस्, जसै तसै भए पनि उठाउन सकियोस्।
त्यस्तो व्यवस्था बनाएको छ। त्यही भएर एकदम चाँडै हुन्छ, चिन्ता नगर। अब निधिध्यासनको कुरा थियो। निधिध्यासनले के गर्छ भन्दा मनमा रहेको जो वासनाको संस्कार छ नि, जो भित्र बसेको संस्कार, त्यो अब अनन्त जन्मदेखिको भएको हुनाले तत्कालै 1-2 दिनमै त हट्नेवाला त छैन। हुन त हट्छ, एकदम छिटो हट्छ, तर पनि केही समय त लिन्छ अवश्य। हो त्यो नहटुन्जेलसम्म त्यो संस्कारलाई बारम्बार, जो द्वैतको बारम्बार भावना आइरहन्छ, वासनाले संस्कार प्रसाद विचार नगरेको बेलामा, मनन नगरेको बेलामा, श्रवण नगरेको बेलामा जो शरीर मन इन्द्रियमा तादात्म्यको भाव झ्याप्प पलाउँछ, त्यसलाई पनि एकाग्रताको भावले बिस्तारै हटाउँदै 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 जानु पर्यो। निधिध्यासन भनेको के भन्दा एकाकार वृत्ति बनाउनु, एउटै आत्मामा लगातार मनलाई राखिरहने अथवा आत्मामा मात्रै स्थित बनाइरहने, एकाग्रतापूर्वक त्यसमै अडिने अभ्यास। यस्तो अभ्यास यदि गरियो भने यो अभ्यासले के गर्छ भन्दा भित्र जमेको त्यो वासनाको मैलोलाई पनि त्यसले फाल्छ। मननको झोक्काले मात्रै त्यसलाई फाल्न सक्दैन। मनन भनेको चाहिँ झोक्का आए जस्तो हो। मनको एकछिनलाई त्यो चाहिँ विषय विचार गर्यो, एकैछिनमा सट्ट हरायो। तर निधिध्यासन भनेको चाहिँ गहिरोसँग त्यसमा डुब्ने प्रयास हो नि त। त्यही भएर त्यो गहिरोसँग डुब्ने प्रयासले जति वासनालाई हटाउन सक्छ, अरू त्यो एकछिनको विचारले अथवा श्रवणले त्यो हटाउन सक्दैन। त्यही भएर निधिध्यासन चाहियो। निधिध्यासनले के गर्छ भन्दा विपरीत भावनालाई हटाउँछ। विपरीत भाव भनेको यही द्वैतको वासना, संस्कारको रूपमा रहेको जो वासना छ, वासनाको संस्कार, त्यसलाई निधिध्यासनले हटाउँछ। अनि बल्ल वासना शून्य हुन्छ, बल्ल चित्त। पहिला समदमदेखि नै वासना जित्न भनेर प्रयास गरेको, तर त्यो चाहिँ बाहिरको वासना कर बलले हठ गरेर हुन्न, म भोल्दिनँ, तैँले भनेर हुन्छ भनेर मनसँग लडाइँ गरेर जितेको हो। त्यो एकछिनलाई जिते जस्तो मात्रै हो। त्यति गर्दा नै मान्छे बडो ठुलो भइहाल्छ, कस्तो इन्द्रिय विजयी हुनुहुन्छ उहाँ त भनेर भन्न थाल्छन् मान्छेले। तर जितेसितेको केही पनि हुन्न। त्यो लडाइँ झगडा गरेर एकछिन मनलाई काम गर्न दिएको छैन। अनि मनन गर्दाखेरि पनि एकछिन चाहिँ मनको वृत्ति लगाएर एकछिन जित्न खोजिन्छ, तर अन्तिममा जित्ने भनेको चाहिँ निधिध्यासनको एकाग्रपूर्ण निधिध्यासनको स्थिति भएपछि चाहिँ अनि त्यसले वासनाको चाहिँ संस्कारलाई हराउँछ, त्यसले नष्ट गर्न सक्छ। त्यसबाट विपरीत भावना बल्ल हट्छ। यसरी श्रवणद्वारा प्रमाणगत सन्देह, यो हिजोको प्रसङ्ग यो हो, तर भन्न यति आवश्यक थियो, हिजोकै सुरुमा आएको हो। श्रवणद्वारा प्रमाणगत सन्देहको निवृत्ति भनेको शास्त्र वचनमा सन्देह छ प्रमाणमाथि, कि द्वैत शास्त्रको प्रतिपाद्य हो कि अद्वैत शास्त्रको प्रतिपाद्य हो, त्यो सन्देहलाई निवृत्ति गराउने, पूर्ण निश्चय गर्ने कि अद्वितीय ब्रह्म नै शास्त्रको एकमात्र निश्चय हो। साधनाका लागि भलै विभिन्न कुराहरू बताएको होला, कर्म, उपासना, योग अथवा विभिन्न थरी पद्धतिहरू, विधि विधान, व्यवस्था सबै साधनाका लागि बताइएका छन्, नबताएको भनेको होइन। तर अन्तिम तात्पर्य चाहिँ अद्वितीय ब्रह्मलाई बुझाउनमा नै छ भनेर पूर्ण निश्चय हुने, नहल्लिने गरी, त्यसलाई भनिन्छ श्रवण। अनि मनन भनेको तर्कद्वारा शास्त्रले सुनेको, शास्त्रद्वारा सुनिएको जो कुरा छ, आफ्नो मनले तर्क गरेर आफैले मनमा घुमाएर हो भनेर त्यसलाई चाहिँ आफ्नो मनभित्रको भावले पचाउने भनिन्छ नि। आफ्नो चाहिँ गाई वस्तुले पहिला चाहिँ चरेको चारा जति फेरि राति फेरि चपाएर त्यसलाई चाहिँ बस्छ भनेर भनिन्छ नि। त्यसै जस्तो आफूले चपाएर त्यसलाई चाहिँ पचाउनु पर्यो, त्यसलाई भनिन्छ मनन। मनले त्यसलाई घुमाउनु, त्यो चाहिँ मनन भयो। अनि निधिध्यासन भनेको चाहिँ एकाग्र भावले त्यसमा अवस्थित हुनु, लगभग ध्यान जस्तै हो,
तर ध्यान चाहिँ त जेको पनि हुन सक्ने भयो। ध्यान भनेपछि के को ध्यान भन्ने कुरा हुन्छ। निधिध्यासन भन्ने चाहिँ त्योभन्दा पनि अझै भित्री चिज हो। आत्मामा अवस्थित निधिध्यासन गर्छ सिधा। ध्यान चाहिँ अब जेको पनि ध्यान हुनसक्छ। रूपको ध्यान हुनसक्छ, कुनै गुणको पनि ध्यान हुनसक्छ, अथवा कुनै मान्छेको, विषयको, पदार्थको, पानीको, आगोको, जम्मैको ध्यान हुनसक्छ। त्यो अलिकति बाहिरी जस्तो हो ध्यान। निधिध्यासन भनेको चाहिँ सिधा आत्मामा अवस्थित हुने, आत्मामा मनलाई एकाग्र गरेर लगाउने, आफ्नो चिन्मय स्वरूपको विचारमा अवस्थित भएर बस्ने, एकाकार वृत्ति बनाउने। अब त्यो एकाकार वृत्ति, निधिध्यासनको जो एकाकार वृत्ति छ त्यसलाई वासनाले खलबल्याउँछ। यो निश्चितै हो, किन भन्दा त्यसको विरोधी नै वासना हो। वासनाको विरोधी निधिध्यासन हो अथवा एकाकार वृत्ति हो। अनि एकाकार वृत्तिको विरोधी वासना हो। यो दुईटा त विरोधी हुँदैन। जसले आफ्नो बलले सक्छ उसैले खलबल्याउने हो, जसले जित्छ उसैले खलबल्याउने हो। यहाँ तक अब कसैले निधिध्यासन गर्न थाल्यो, श्रवण मनन र निधिध्यासन गर्यो भने निरन्तर गरिरहनु सक्दैन। मन बिचबिचमा मन फुत्त जाग्छ, अर्थात् वासनाले खलबल्याइरहेको छ त्यसले। तर आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, बारम्बार त्यसलाई अभ्यास गर्दै गयो भने त्यो मनले खलबल्याउने काम बिस्तारै कम गर्दै जान्छ। जति आफूले आदरपूर्वक, जति निष्ठापूर्वक निधिध्यासन गरिन्छ त्यति नै चाँडो मनले खलबली ल्याउन कम गर्छ। गर्दा गर्दै अनि जब त्यो निधिध्यासनको वृत्ति अखण्डाकार बन्छ त्यसैलाई त ज्ञान भनिन्छ। अखण्डाकार वृत्ति भनिन्छ नि। निधिध्यासनमा हुन्जेलसम्म त्यसलाई बिचबिचमा वासनाले खण्डित गरिरहेको हुन्छ। 5 मिनट गरे, 10 मिनट गरे, खलबली रम्जेल त्यो निधिध्यासन हो। अनि अब निधिध्यासनको वेग बढ्दै गएर जब द्वैत वासना हराउँदै गयो अनि अब खलबलिन मन छोड्यो, वासना सट्टै पुरै धोइ पखाली गरेर भ्याइयो। अब मनमा कुनै पनि वासना बाँकी छैन। त्यसलाई मनमा बिथोल्ने कुनै विचारै उठ्न छोड्यो। अब त्यो आफूले बनाएको जो आत्माकार वृत्ति हो निधिध्यासन, त्यो चाहिँ नबिथोल्ने भयो भनेपछि के भयो भन्दा अखण्ड भयो। अहिलेसम्म के थियो भन्दा खण्ड भइरहन्थ्यो। कसले खण्ड गराउँथ्यो भन्दा मनले, वासनाले। अब वासना शान्त भयो, त्यही निधिध्यासनको अभ्यासद्वारा शान्त भइसकेपछि त्यो वृत्ति अनि अखण्डित हुन्छ। हो त्यो अखण्डाकार वृत्ति भनेकै त्यसैलाई भनिन्छ ज्ञान। अब अखण्डित भएर मन चाहिँ आत्मामा एकाकार भएर बस्नु हो, यसैलाई ज्ञान भनिन्छ। त्यसपछि आफ्नो स्वरूप बुझ्छ। त्यसैबाट त्यही अखण्डाकार वृत्तिले नै उसलाई आफ्नो स्वरूप बुझाइदिन्छ। अब त्यसपछि जब अखण्डाकार वृत्ति बनाएर आत्मालाई जब उसले एकचोटि आफ्नो स्वरूपलाई स्पष्ट अपरोक्ष रूपले बुझ्यो, त्यसपछि चाहिँ अब फेरि आफूलाई बुझ्न वृत्तिको आवश्यकता पर्दैन। त्यो अखण्डाकार वृत्ति एकचोटि बनेपछि पुग्यो। अखण्ड नबनुन्जेलसम्म निधिध्यासनको चाहिँ बारम्बार अभ्यास गरिरहनु पर्यो, बारम्बार वृत्ति बनाइरहनु पर्यो। तर जब एकचोटि वासना शून्य भएर अखण्डाकार वृत्ति बन्यो, आत्माको अपरोक्ष साक्षात्कार भयो, अपरोक्ष ज्ञान भयो, आफूलाई बुझेपछि अब त्यसलाई बुझ्न फेरि अब आफू बन्न, आफू ब्रह्म हुनका लागि अब दोस्रो पटक फेरि निधिध्यासन अथवा वृत्ति, मनन, चिन्तनको आवश्यकता पर्दैन। एकचोटि ब्रह्म भएपछि त्यस्तो चाहिँ त्यसको महत्त्व छ निधिध्यासनको वृत्तिको। र त्यसलाई चाहिँ नबिथोलिने गरी बारम्बार अभ्यास गर्दै जाँदा अखण्ड जब बन्छ त्यसैलाई ज्ञान भनिन्छ। यसरी श्रवणद्वारा प्रमाणगत सन्देहको निवृत्ति, मननद्वारा प्रमेयगत सन्देहको निवृत्ति र निधिध्यासनद्वारा विपरीत भावनाको निवृत्ति भएपछि अनि तदाकार वृत्ति भन्नु नै ज्ञान भनिन्छ। त्यसैलाई नारायण ओम तत्सत्।